नमस्कार रातोपाटी अनलाइनमा यहाँहरुलाई हार्दिक स्वागत छ यति बेला हामी तरहुँ क्षेत्र नम्बर 1 मा रहेका छौ तरहुँ क्षेत्र नम्बर 1 मा यही बैशाख 10 गते प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ उपनिर्वाचनका लागि नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनाल अहिले जनताका घर घरमा पुगिरहनु भएको छ जनतासँग मत मागिरहनु भएको छ आज हामी उहाँसँग यो निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ हस् धन्यवाद निकै व्यस्त हुनुहुन्छ है अहिले साँझ बल्ल बल्ल हामीले समय पायौँ तपाईँसँग कुरा गर्न व्यस्तै छु अब इलेक्सन लागेको छ तपाईँ प्रतिनिधि सभाको दोस्रो परीक्षा दिँदै हुनुहुन्छ कस्तो महसुस भइरहेछ ठिक छ आफू जन्मेको ठाउँ अब यसैमा हुर्केँ होइन यसमा फेरि धेरैजनाहरू सँगै खेलेका सँगै हुर्केका साथीभाइ यताउता होइन अब भेटघाटकै क्रम छ उत्साहप्रद उत्साहप्रद रूपमा भेटेको छु तपाईँले पहिला मङ्सिरमा काठमाडौँमा पनि यसै गरी भोट माग्नु भएको थियो अहिले तनहुँमा हिँडिरहनु भएको छ मतदाताहरू काठमाडौँ र तनहुँका मतदातामा के फरक पाउनुभयो यो घर दैलो गर्दाखेरि फरक त अब केही त फरक छ नि अब यहाँ आउने अलि आत्मीयताको कुरा सद्भाव देखाउने कुरा होइन चिन्जान हिजो पारिवारिक पृष्ठभूमि सबै कुराले गर्दा यहीँ नै अब सामाजिक रूपमा पनि आफ्नो परिवार पनि पहिलेदेखि रहेको समाजसेवा पनि गर्दै आएको होइन सक्ने कामहरू सबैलाई सहयोग पनि गर्दै आएको एउटा त्यो खालले एउटा क्रेडिबल एउटा उसमा लिनुहुन्छ त्यसले गर्दाखेरि त्यो आत्मीय र उसको चाहिँ लेभल फरक पनि छ अब तपाईँ दोस्रो पटक फेरि अहिले प्रतिस्पर्धामा हुनुहुन्छ कतिको आत्मविश्वास छ तपाईँको प्रतिस्पर्धीहरू काठमाडौँ जस्तै यहाँ पनि अलिकति कडा खाल नै देखिएका छन् यो चुनौती कतिको महसुस गर्नु होइन अब पृथक छ परिवेश चाहिँ अहिलेको परिवेश अर्कै छ कतिपय घटनाक्रमहरूमा चाहिँ अब भन्नुहोस् न एउटा सर्टेन टाइम आउँछ कहिले हुरी बतास आउँछ यो होइन यो खालको देखिन्छ भने विगतमा पनि भएको थियो तर त्यो परिवेश त यो फरक छ किनभने आफैमा प्रमाणित गर्दै जाने विषय पनि हुन् होइन तथ्यहरू बोल्दै पनि जाँदा गइरहेछन् त्यसले गर्दाखेरि मूलभूत रूपमा मलाई चाहिँ अब मैले आफूले पुर्याएको योगदान विगतको योगदान मेरो आफ्नो निष्ठा मैले जुन इमान्दारीपूर्वक काम गरेँ मलाई लाग्छ त्यसको कुराहरू यहाँ चाहिँ अझ राम्रोसँग बुझ्नु भएको छ मलाई बुझ्ने मौका धेरै चाहिने पनि छैन त्यसले गर्दाखेरि र मेरो आफ्नो कन्भिक्सन के हो भन्दाखेरि राम्रो काम गर्ने सधैँ त्यसको लागि अगाडि बढ्ने हो के आउँछन् भन्ने कुरामा धेरै चिन्ता गर्ने विषय चाहिँ होइन होइन को आए ऊ भन्ने कुरा मलाई लाग्छ यहाँ चाहिँ विवेकी मतदाताहरू हुनुहुन्छ उहाँहरूले उपयुक्त क्यान्डिडेट ग्रुपमा मलाई लिनुभएको छ भन्ने मेरो चाहिँ विश्वास छ तपाईँसँग कस्तो अपेक्षा गरेका छन् मतदाताहरूले के कुरा चाहिँ मागिरहेछन् अब हिजो काम गरिरहेको हुनाले यहाँ पनि काम गर्नुहुन्छ भन्ने चाहिँ उहाँलाई एउटा विश्वासको चाहिँ वातावरण छ विश्वास गर्नुभएको छ अब त्यही गरेर देखाउनुहोस् ठिक छ भन्नुहुन्छ मलाई जाँदाखेरि त कतिपय ठाउँमा चाहिँ अब विगतमा भएका अलिकति हुन्छ नि तिक्तता टाइपको उहाँहरूको अब आइदिएनन् पहिला भोट माग्न चाहिँ आउँछ अनि पछि चाहिँ आउँदैनन् अब यहाँ विकास गर्न आउँदैनन् भन्ने पनि केही सुनिन्छ त्यस्तो तर समग्रतामा चाहिँ राम्रो रेस्पोन्स भएको छु तपाईँले के भन्नुभएको छ उहाँहरूलाई कस्तो आश्वासन दिनुभएको छ मैले यही भन्ने गरेको छु अब एक त म जन्मे हुर्केको ठाउँमा मेरो एउटा नैसर्गिक अधिकार हो मैले यहाँ बनाउन पाउँछु भन्दा बनाउने तर कुन हैसियतमा बनाउने भन्ने विषय त अब प्रतिनिधि सभामा चुनेर म गइसकेपछि एउटा स्थानीय यहाँको समस्याको विषय पनि म जानकार छु स्थानीय समस्या सँगसँगै यसलाई हल गरेर समग्रमा तनहुँ र समग्रमा राष्ट्रकै होइन देशकै चाहिँ इज्जत प्रतिष्ठा बढाउने कामहरू विकास गर्ने कामहरू र अन्तर्राष्ट्रिय परिवेशमा समेत त्यो परिदृश्यमा नेपालको चाहिँ गर्विलो उपस्थिति चाहिँ गर्ने वस्तु मेरो आफ्नो त्यो क्षमता पनि छ भन्ने मेरो बुझाइ छ मेरो त्यो स्ट्रेन्थ पनि हो अब त्यो कुराहरू चाहिँ म गर्नेछु भन्नेमा उहाँहरूलाई भन्दै पनि आएको छु र उहाँले त्यसमा विश्वास व्यक्त गर्नुभएको पाएको छु अब यो त पहिला काङ्ग्रेसले चुनाव जितेको ठाउँमा तपाईँ आउनु भएको छ हजुर अलिकति कतिको गाह्रो होला जस्तो लाग्छ के छ मतदाताको मनोभावना कस्तो पाउनु भएको छ अब मतदाताले अहिलेको मैले भने नि परिस्थिति कस्तो हो भने गर्न सक्ने राम्रो गर्न सक्ने विगतमा ट्र्याक होइन रेकर्ड राम्रो भएको होइन हिस्ट्री राम्रो भएको र जसले एक्जाम्पल सेट गर्छ त्यसलाई चाहिँ अर्को काम गर्न सक्छ भन्ने
उहाँलाई त्यो कुराको विश्वास हुनु पर्यो नि त कोही मान्छे नयाँ भन्दैमा नयाँ आएर मात्र त गर्ने त होइन कि विगतमा उसले राम्रो काम गरेका कुराहरू एक्जाम्पल भएको हुनु पर्यो त्यसको होइन एउटा बेस्ट प्र्याक्टिसको रूपमा त्यहाँबाट केही ड्र गर्न सक्ने हुनु पर्यो एक्जाम्पलहरू अब त्यो अवस्थामा त मैले जुन कुरा गरेँ राष्ट्र सेवामा समर्पित भएर होइन देश र नागरिकको लागि चाहिँ जसरी म खटेँ लडेँ होइन एउटा चाहिँ नि आफै नै त्यसमा समाहित भएर काम गरेँ त्यो कुरा त अब यसमा सांसद भएर मेला अरू स्वार्थ त केही छैन नि होइन यो सबै कुराहरू सुशासनका लागि अब यो अनियमितता अन्त्य गर्नका लागि होइन भ्रष्टाचार चाहिँ नि अन्त्य गर्नका लागि र सुशासन कायम गरेर एउटा देश विकास गर्नका लागि एउटा चाहिँ दरिलो उपस्थिति हुन्छ यसको भन्ने कुरामा उहाँहरूले विश्वास गरेको मलाई लाग्छ यहाँका जनताहरूले धेरै स्थानीय समस्याहरू पनि देखाउने गर्नुहुन्छ के समस्या चाहिँ पाउनुभयो जनताले के चाहिँ समस्या त हेर्नुहोस् अहिले काठमाडौँबाट यति नजिककै जिल्ला हो यो होइन त्यसमा पनि अब काठमाडौँदेखि पोखरासम्म जाँदै गर्दाको यो जिल्ला त एकदमै राम्रो हुनुपर्ने हो होइन कृषि उपजको हिसाबले कृषिजन्य ठाउँहरू नै अत्यन्तै छ यहाँ अरू चाहिँ प्राकृतिक चाहिँ रिसोर्सेसहरू पनि छ पानीको समस्या छैन तर लिफ्ट इरिगेसन गर्नुपर्नेहरू डिप बोरिङ गर्नुपर्ने अवस्थाहरू अब त्यसलाई चाहिँ म्याक्सिमम् उपयोग गर्ने उसमा चाहिँ युटिलाइज गरिएको केही पनि छैन अब रोडकै विषय हेऱ्यो भने पनि असाध्यै काल लाग्दा चाहिँ नै अवस्थाहरू छन् होइन यसले गर्दाखेरि अब स्वास्थ्यको कुरा मेडिकल हस्पिटल छैन यहाँ तपाईँलाई कुनै एजुकेसनको भने क्वालिटी एजुकेसनका लागि एउटा स्कुल चाहिँ नै होइन तपाईँको गभर्मेन्टको चाहिँ स्कुल पनि छैन कलेज रहेनछ त्यसले गर्दाखेरि यी यावत विषय छँदा छँदैछन् त्यसमा भन्दा पनि अब यो जुन कृषि उपजहरू गर्ने उसलाई मलका कुराहरू आइरहेछन् होइन मल बिउहरू चाहिँ राम्रोसँग उपलब्ध भएन भन्ने छ होइन सिँचाइका कुराहरू भइ नै हाले अब अन्य कुरामा पनि तपाईँको रिन्युएबल एनर्जीका कुराहरू होइन यो कुराहरू अब इभन विद्युतको चाहिँ सप्लाईका कुराहरू कतिपय ठाउँमा छँदा पनि छैन र बहुत समस्याग्रस्त रूपमा चाहिँ यो रहेको छ बाटोमा बेसिक रिक्वायरमेन्टहरू पनि फुलफिल नभएको अवस्थाहरू छ त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ तलैदेखि नै काम गर्नुपर्ने अवस्था त छँदैछ तर अब नेसनल लेभलमा पनि अब यसलाई चाहिँ भन्नुहोस् न पर्यटकीय दृष्टिकोणले अब एग्रो टुरिज्मको कुराहरू यहाँ चाहिँ प्रमोट गर्न सकिन्छ होइन बिजनेस चाहिँ एन्टरप्राइजहरू लगाउन सकिन्छ इन्भेस्टमेन्टहरू म्याक्सिमम् लिएर आएर यहाँ होइन त्यो इन्भेस्टमेन्टको सेक्टरहरू छन् त्यो सेक्टरल एउटा चाहिँ उसमा प्रमोट गर्न धेरै कुराहरू सकिन्छ किनभने यहाँ हेर्नुभयो भने तपाईँले अत्यन्तै राम्रो चाहिँ स्थानहरू छन् मनमोहक ठाउँहरू पनि छन् पर्यटकीय दृष्टिकोणले जसले फरेन करेन्सी तपाईँलाई चाहिँ यहाँ इन्कम गर्नलाई केही गाह्रो अवस्था छैन चाहे डोमेस्टिक टुरिज्म प्रमोट गर्ने होस् चाहे इन्टरनेसनल उसमा होइन टुरिस्ट प्रमोट गर्ने कुरामा बन्दीपुरदेखि लिएर मिर्लुङदेखि लिएर थानेमाईदेखि लिएर यहाँ धार्मिक स्थलमा एकदम पवित्र स्थल देवघाट पनि छ जहाँ चाहिँ सांस्कृतिक धरोहरको रूपमा रहेको छ धार्मिक होइन धरोहरको रूपमा रहेछ यी यावत चिजहरूलाई त्यो सँगसँगै यहाँको कोरिडोरको रूपमा होइन र चाहिँ तपाईँको चाहिँ यति राम्रो खोलाहरूको चाहिँ उसमा कोरिडोर निर्माण गर्दै गर्दा त्यहाँभित्र दुवैतर्फ होइन दुवैतर्फ तपाईँका चाहिँ पुरै बिजनेस चाहिँ उहरू रन गर्न सकिने अवस्थाहरू छन् त त्यसतर्फ ध्यान दिएको केही पनि छैन त्यो लगायत युथहरूको समस्या छ जहाँ पनि जाँदाखेरि युथहरूमा चाहिँ फुटबल खेल्नका लागि ग्राउन्ड छैन भन्ने छ होइन उपलब्ध साधन स्रोतहरू छैन भन्ने छ उनीहरूको लागि इम्प्लोइमेन्ट चाहिँ हामीलाई भएन भन्ने छ होइन किनभने त्यो पढेका त छन् तर पढेको चाहिँ सदुपयोग गर्न पाउनु पऱ्यो नि त्यसले गर्दाखेरि यी यावत समस्या सँगसँगै महिलाको चाहिँ सवालमा पनि होइन महिला चाहिँ हिंसाको विषयमा उहाँले पाउने न्याय चाहिँ र सामाजिक न्यायका लागि पनि केही कुराहरू आएका छन् तर समग्रतामा भन्ने हो भने जसरी यसलाई प्रमोट हुनुपर्ने यति नजिकैको काठमाडौँसँग जोडिएको राजधानीसँग जोडिएको जिल्लाको होइन जोडिएकै छ केही होइन अलिकति केही डिस्टेन्सले मात्र हो यो जिल्लामा जुन किसिमले प्रगति हुनुपर्ने हो त्यो काहीँ पनि छैन त्यसले गर्दाखेरि अब मेरो उपस्थितिमा संसद प्रवेश गर्दै गर्दा संसदीय रूपमा संसद भएर रहँदै गर्दा अब यसलाई विभिन्न निकायहरू सरकारवाला निकायहरू पनि छन् यसमा जसमा विकाससँग सरकार राख्ने निकायहरू छन् स्थानीय तहका होइन म्युनिसिपालिटिजहरू उनीहरू भए यी सबैलाई र जुन जुन सर डेभलपमेन्टसँग जोडिएका चाहिँ होइन सङ्घ संस्थाहरू अथवा निकायहरू छन् उनीहरूलाई पनि अनबोर्ड लिएर आएर लुपमा लिएर आएर होइन समन्वय काम गरेर एउटा त्यसलाई चाहिँ नीतिगत रूपमा माथि संसदमा पनि गएर के नीतिहरू चाहिँ सुधार गर्नुपर्ने छ के नीति निर्माण गर्नुपर्ने
पर्ने छ के कुराहरुलाई कानूनले सम्बोधन गर्नु पर्ने छ नियमले बनाउनु पर्ने छ र त्यसमा समसामयिक कुरामा र व्यवहारगत कुरामा के सुधारहरु गर्नु पर्छ कानूनगत पनि भन्ने विषयहरु पनि त्यसलाई चाहिँ हैन लिंकेज गरेर अगाडि बढ्न सकिन्छ र मलाई के लाग्छ मलाई लाग्ने के हो भने म यो तनाव क्षेत्र नम्बर 1 बनाउन म दृढ संकल्पित छु यसलाई उत्कृष्ट चाहिँ एउटा कन्स्टिट्युएन्सीको रूपमा डेभलप गर्ने र यसैको रूपमा अन्त पनि रेप्लिकेट हुने खालको यो 1 नम्बर क्षेत्र त बन्छ भने अरु किन बन्दैन भन्ने एउटा त्यो पनि मेसेज एउटा चाहिँ जान्छ भन्ने कुरामा म चाहिँ एउटा त्यो संकल्प सहित म अगाडि बढेको छु र म यो काम गर्न सक्षम छु त्यसकारण मलाई लाग्छ सम्पूर्ण चाहिँ हैन न्यायप्रेमी यहाँका चाहिँ विवेकी मतदाताहरुबाट त्यो आफ्नो अमूल्य मतको चाहिँ सदुपयोग गर्नु हुनेछ र मलाई पठाउनु भनेको यहाँको तनावको चाहिँ जनताको जित हैन 1 नम्बर क्षेत्रको त स्वाभाविक भइ नै हाल्यो र समग्रतामा नै एउटा नेपालीको सबैको जित हुने गरी म चाहिँ प्रस्तुत हुने छु भन्ने म यहाँहरुलाई विश्वास गर्न हार्दिक अनुरोध पनि गर्दछु त्यो वातावरण चाहिँ त्यो बनाउनका लागि पनि हर मतलब सबैलाई एउटा यो मौका हो यसलाई सदुपयोग गर्नुपर्छ जस्तो मलाई पनि लाग्दछ तपाईंका प्रतिस्पर्धी उम्मेदवारहरुले पनि विभिन्न खालका योजनाहरु अघि सारिरहेका छन् तपाईले पनि अहिले यी आफ्ना योजनाहरु प्रस्तुत गर्नुभयो उहाँहरु भन्दा तपाई के कुरामा चाहिँ भिन्न हुनुहुन्छ अब भिन्न भने त मैले हिजो एक्जामपल सेट गरेर आइसकेको छु हैन म प्रहरीमा हुँदै गर्दाखेरि पनि सुरक्षा र सँगै विकास पनि लैजानु पर्छ जहाँ विकास हुन्छ त्यहाँ स्थायित्व बन्दै जान्छ र दिगो विकासमा ध्यान दिनुपर्छ दिगो विकास र संस्थागत कुरामा सुरक्षा पनि दिगो चाहिँ सुरक्षाको रूपमा जानु पर्यो शान्ति कायम हुनु पर्यो भन्ने कुरा राख्थे छेडिक कुराको विषय हैन छेडिक चाहिँ सुरक्षा विषय हैन कि त्यसलाई संस्थागत रूपमा नै विकास गर्नुपर्छ र एकदमै तपाईको योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्छ र त्यसलाई कार्यान्वयन पक्षलाई दृढताका साथ लैजानु पर्छ कतिबेर चाहिँ डकुमेन्टेसन गर्दा राम्रै देखिन्छन् हैन कसैले राम्रा कुराहरू प्रस्तुत गर्न त सकिन्छ तर त्यसलाई कार्यान्वयन गर्ने जुन क्षमता छ क्षमताको अभावले गर्दाखेरि यो अवस्था आएको भन्ने मेरो बुझाइ छ तपाईले कसैले भ्रष्टाचार गर्नु हुन्न भन्ने त छ त लेख्छ त त्यही भित्र पनि अनि ड्युएल काम गरिराछ गर्नु हुन्न भन्छ तर गरिराछ अथवा राम्रा कामहरू गर्छु भन्छ अनि कसैको इन्फ्लुएन्समा पर्छ भने त्यस्ताको त्यो राम्रो ब्रेन भएर नि काम हुने त केही पनि छैन आखिर ब्रेन भने नि तपाईको यही हो इन्भेस्टमेन्ट पोलिसीमा ल्याउने यहाँको लागि चाहिँ नि आय आर्जन गर्ने यहाँ के हुन सक्छ लोकल चाहिँ नि तपाईको प्रोडक्ट हैन प्रोडक्टहरु चाहिँ नि निकाल्ने र त्यसमा एउटा प्रोडक्टिभिटी चाहिँ नि हैन राम्रो बनाउने यी कुराहरु त तपाईको यहाँको लागि एउटा आफैले रोजगारीहरु आफै क्रिएट गर्न सक्ने राज्य संयन्त्रले अथवा त्यो कुराले बनाउन सकिन्छ नि त्यसकारण त्यो खालको इकोनोमी जेनेरेट गर्नलाई मलाई लाग्छ यी धेरै यी कुराहरू एउटा प्याकेजको रूपमा इन्टिग्रेटेड एउटा अप्रोचमा एउटा चाहिँ त्यसमा लगाउन सकिन्छ त्यसकारण अरूले के गर्नु छ भन्ने कुरा पनि छँदै छ भन्नु होला हैन तर मलाई के लाग्छ भने यो भए गरेका काम र भए गरेका व्यवस्थापनलाई सुधार गर्ने राम्रा कुराहरू कामहरू भइरा छन् त्यसलाई चाहिँ नि द्रुत गतिमा त्यसको अझ बढी हैन त्यसलाई चाहिँ सम्पन्न गर्ने र नयाँ नयाँ प्रोजेक्टहरू परियोजना योजनाहरूलाई पनि समयमा कम्प्लिट गर्ने र त्यो छैन भने अकाउन्टेबल र ट्रान्सपरेन्ट रूपमा काम गर्ने र त्यसलाई एउटा अकाउन्टेबिलिटी भन्छ नि त्यसलाई रिस्पोन्सिबल पनि बनाउने र अकाउन्टेबल पनि बनाउने त्यो कसको चाहिँ जिम्मेवारी हो त त्यसरी काम गर्दै गयो भने यो कामहरू समयमै सम्पन्न हुन्छन् र यो एक इकोनोमिक एउटा भाइबिलिटी एउटा त्यो पनि आउँछ र परस्परस एउटा चाहिँ भन्नु न यो तनाव सँगसँगै देश त परस्परस बन्न जान्छ भन्ने चाहिँ मलाई लाग्छ यो तनाव चाहिँ अब तपाईको आफ्नै गृह जिल्लामा भयो हैन अब यहाँ चाहिँ नेपाली कांग्रेसका केही नेताहरुको कार्यक्रममा हामीले सुन्दाखेरि तपाईलाई चाहिँ हामीले चाहिँ सर्वत्रलाई अगाडि बढाएको थियौ अहिले हामीलाई चाहिँ चुनौती दिन चाहिँ तपाई आइपुग्नु भयो भन्ने खालको चाहिँ उहाँहरुले चाहिँ ती कुराहरु पनि अगाडि बढाइराख्नु भएको छ त्यस बारेमा के भन्नुहुन्छ चुनौती दिन होइन मैले आफ्नो उसमा यहाँ खाली भयो हैन राष्ट्रपति हुनुभयो त्यसपछि उपनिर्वाचन हुँदै छ अब त्यसमा को उपयुक्त क्यान्डिडेट हुन्छ भन्ने कुराहरु सन्दर्भ सबै चले अब एक किसिमको यहाँको पनि माग भयो हैन म यही बसेर काम पनि गरे प्रहरीमै छँदाखेरि पनि तपाईले तनाउको हेर्नुभयो भने म त्यो ठाउँमा बसेर गर्नुपर्ने स्कुलहरु चाहिँ बनाउने कामहरु भए हैन धेरै चाहिँ खैरेनीमा स्कुल छ
10 करोड भन्दा बढी लगानीमा चाहिँ गरेर राम्रो स्कुल तनौकी जनता लाभ नै दिने त्यो भन्दा बाहिरको पनि हुन सक्नुहुन्छ यहाँ भएको सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त बनाउने कामहरू भए यहाँ भएको रिसोर्सेसहरूलाई राम्रोसँग चाहिँ युटिलाइज गर्ने कामहरू भए र सँगसँगै प्रहरीले पनि एउटा चाहिँ समुदायमा जानुपर्छ सेवाको भावले जानुपर्छ शासक गर्ने शासन गर्ने भन्दा पनि सेवाको भावले चाहिँ काम गर्ने र अब परिस्थिति अनुसार जाने पनि हो त्यसले गर्दाखेरि के हुन्छ भने अपराधको दुनियाँमा अलि निर्भीकता साथ लड्नु पर्यो तर समुदाय टोटल समुदायमा एउटा सेवाको भावनाले काम गर्नु पर्यो भनेर एउटा समुदाय प्रहरी साझेदारी भन्ने जुन कार्यक्रम आछ त्यो योसँग सम्बद्ध पनि छ अहिले मैले राजनीतिक यात्रा गर्दै गर्दा किनभने त्यो सेवाको भावले गरिएका विषय हो नि त ल्याएको जुन कुरा नेपालैभरि लगिएको थियो त्यो एउटा सोचमा त्यो एउटा त्यो जुन विकास भयो र जुन व्यवहारमा विकास भयो जुन जनताको साथीको रूपमा प्रस्तुत हुने गरी एउटा जुन प्रहरीलाई टोटल होइन र चाहिँ प्रहरीभित्र नै तपाईँको चाहिँ अनियमितता हुने भ्रष्टाचार हुने नचाहिने किसिमको गतिविधि हुने पनि त्यसको अन्त्य गर्ने जुन श्रृङ्खलाहरू सुरु भए त्यसले गर्दा त्यसले एउटा राम्रो मेसेज गएको छ र त्यो कुरा यो राजनीतिमा पनि हुन्छ किनभने यो त अब सेवाकै भावनाले काम गर्ने हो नि त संसदमा जाँदै गर्दा त जनताको प्रतिनिधि भएर गर्ने आम जनताको प्रतिनिधि भएर काम गर्दै गर्दा त सेवकै रूपमा काम गर्ने हो त्यसले गर्दाखेरि त्यो भावनाले त्यसलाई बनाएको छ म कसैप्रति लक्षित भएर व्यक्तिगत रूपमा केही पनि होइन मैले मेरो स्वार्थ भने यो देश नेपाली नागरिक खुसी हुनुपर्छ देश समृद्ध बनाउनुपर्छ दुवैतर्फ इन्डिया चाइना हाम्रा छिमेकीहरू कहाँ पुग्छ समुद्र मुनि फास्टेस्ट ट्रेनहरू बनाइसके सबै यो बनाइसकेको अवस्थामा अहिलेका युथहरूले गजेट्स हेर्छन् उनीहरूका एसपिरेसनहरू छन् उनका एसपिरेसनहरू क्याटर गरिदिनु पऱ्यो राम्रो स्कुल पढ्न त पाउनु पऱ्यो राम्रो क्वालिटीको एजुकेसन पाउनु पऱ्यो नि प्लेग्राउन्ड पाउनु पऱ्यो कहीँ आउँदा पार्कमा जानु पऱ्यो वृद्धहरू चाहिँ गएर बस्ने ठाउँहरू हुनु पऱ्यो यो त सकिन्छ त यहाँ हराभरा फुल लगाएर फुलमा मात्र एक्सपोर्ट गरियो भने नि यहाँ चाहिँ रेभेन्यू जेनेरेट हुन्छ त्यस कारण मेन कुरो के भने कन्भिक्सन दृढ सङ्कल्प र अठोटका साथ अगाडि बढ्ने र भएका नीति नियमलाई दृढताका साथ कार्यान्वयन गर्ने क्षमता म राख्छु त्यसका लागि मैले त्यही के भन्दा यो उसमा म काम गर्नका लागि आतुर भएर गरेको हुँ कसैप्रति लक्षित इन्डिभिजुअल रूपमा मेरो केही पनि छैन तपाईँको मुख्य प्रतिस्पर्धीको स्वर्णिम विभागले हो कि गोविन्द भट्टराई होइन नेपाली कङ्ग्रेसको पहिलादेखि भइरहेको अवस्थाले त नेपाली कङ्ग्रेस नै हो नि त्यसमा त अब बहावमा जाने कुरो भएन तर नेपाली कङ्ग्रेसको पहिलेदेखि रहेको यहाँको जुन उहाँहरूले होइन विगतमा भएको उहाँको डोमिनेन्टको हिसाबले हेर्दाखेरि त त्यो नै हो त्यसले गर्दाखेरि केही ठाउँमा त घरधैलो गरिसक्नुभयो के छ कति मत आउला कति मत चाहिँ आफूले प्राप्त गरौँला त्यस्तो मतको मैले गणना गरेर वास्तवमा फ्रेङ्कली स्पिकिङ मैले यो गर्ने गर्छन् मान्छेले होइन म त्यति जोड गर्दिनँ म चाहिँ मेरा आफ्ना कुरा चाहिँ यो गर्छु म यो गर्छु होइन भनेर चाहिँ राख्दै गरेको छु मेरा योजनाहरू मेरो भावनाहरू मैले राख्नुपर्ने गर्नुपर्ने कामहरूको सन्दर्भमा पेरियोडिक रूपमा चाहिँ मैले के काम गर्छु भनेर स्ट्राटेजिक एउटा फ्रेमवर्कभित्र रहेर पनि यो काम गर्छु यतिभित्र म काम गर्छु यसमा सम्पन्न गर्छु यसरी गर्छु भन्ने कुराहरू समेत सबै चाहिँ मैले होइन सम्प्रेषित गरेको छु त्यो कुराहरू सबै आम जनसमुदायमा राखेको छु पब्लिकली पनि र अब म कतिले जित्छु भन्ने कुरामा त अब धेरैले जित्न सकिन्छ नि अब त्यो काउन्ट अहिले गरिरहने विषय होइन उहाँहरू सबै खुसी भएर उत्साह र सहभागिता भइरहेछ त्यस कारण म त अब त्यो ल्यान्डस्लाइड भिक्ट्री हुन्छ भन्ने मेरोमा चाहिँ अब मेरो त्यो विश्वास हो अब हेर्दै जाउँ मलाई लाग्छ अब विवेकी मतदाता हुनुहुन्छ पक्कै पनि यो प्रयोग गर्नुहुन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँलाई पनि केही कुराहरू हामी दिनुभयो यसको लागि यहाँ टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु